तपाईँसँग म्युजिकल टुल चाहिँ के छ भन्दाखेरि रिदम, जुन मान्छेहरूले कहिले पनि वास्तै गर्दैन. सबभन्दा इम्पोर्टेन्ट म्युजिकमा रिदम हुन्छ. यो कुन गीत हो भन्नु त? होइन, यो त सबै रङ नोट हो नि त, तर हामीलाई सबैलाई थाहा पायो कि जिङ्गल बेल हुने, किनभने त्यो रिदम यस्तो स्ट्रङ छ क्या त्यसको. होइन, यो कुन गीत हो? यो रिदम होइन, रिदमले म्युजिक बन्दो रहेछ क्या त्यही ना नोटबाट. अघि चाहिँ दुपा डु राडु त्रिपा डु राडु राडु, रिदम फरक भयो तर नोट त त्यही हो नि. फेरि त्रिता त्रिरा त्रिपा डु राडु त्रिबादुहरू त्रिबादुहरू त्रिदादुहरू त्रिबादुहरू. भन्दाखेरि स्केल चेन्ज गरेर राख्नुपर्ने जरुरी छैन. त्यसको कारण चाहिँ के, तपाईँ चाहिँ बस्नु, त्यसको कारण चाहिँ के हो त भन्दाखेरि हार्मोनिक स्ट्रक्चरले गर्ने हो क्या. तपाईँलाई कर्ड कन्स्ट्रक्सन हो सबैलाई थाहा छ है, होइन? ए माइनर कर्डमा कुन कुन नोट हुन्छ? ए सी र बी हुन्छ होइन, एफमा एफ सी हुन्छ होइन, अनि सीमा चाहिँ सी जी हुन्छ, अनि त्यसपछि आएर जीमा चाहिँ जी बी र जी हुन्छ होइन. हाम्रो अघिको स्केल चाहिँ पेन्टाटोनिक भनेको एसी अनि त्यसपछि जी ई जी होइन. यहाँ यो नोट पनि यहाँ पनि छ, यहाँ पनि छ, त्यहाँ पनि छ होइन. मैले त्यो एफ एउटा एक्स्ट्रा भने नि, त्यही भएर भने यहाँ छैन नि त त्यो एफ एउटा त, अनि त्यही एउटा मात्रै मैले याद गरेँ. यहाँ सिइजी छ, यो सी पनि छ, ई पनि छ, जी पनि छ. यहाँ जिबिडीमा यो जी पनि छ, यो बी चाहिँ छैन तर डी छ होइन. अझै त्यो सबै नोटहरू त्यहाँभित्र भएको कारणले गर्दाखेरि नै अर्को स्केल चुज गरिराख्नु पर्दैन, किनभने अर्को स्केल चुज गर्ने भनेको नै त्यहाँ नयाँ नोट आउनु हो नि त होइन. त्यही स्केलभित्रको नोटहरू छ. तर ध्यान राख्नुपर्ने कुरा चाहिँ के मात्र हो भन्दाखेरि, जब त्यो कर्ड चेन्जेस हुँदाखेरि चाहिँ कुनै पनि एउटा अर्को नयाँ कर्ड आउँछ नि, त्यति बेला चाहिँ अलिकति त्यो हेर्नुहोस्. अनि स्केल भनेको कहिलेकाहीँ चाहिँ कस्तो भने चोइसको पनि कुरा हो क्या. हाउ डु यु वन्ट टु मेक इट साउन्ड भन्ने होइन, अघि कर्ड चोइस भयो जस्तै स्केल पनि कहिलेकाहीँ चोइस हुन्छ. अझै सी मेजर सेभेन कर्ड चाहिँ, अनि यो कर्ड बजाउने बित्तिकै एउटा चोइस भनेको सी मेजर स्केल. अर्को चोइस भनेको सी मेजर पेन्टाटोनिक. अब मलाई चाहिँ अलिकति हिप सुनाउनु मलाई आएन भने म चाहिँ कहाँ जान्छु भने ई माइनर पेन्टाटोनिकमा बोल्छु. अब मान्छेले विचार्छ ए सी मेजरमा ई माइनर पेन्टाटोनिक, हाउ इट्स पोसिबल? ई माइनर पेन्टाटोनिकको नोटहरू एकचोटि भन्नुहोस् त. ई ई त सी कर्डमै छ नि होइन, जी त्यो पनि सी कर्डमै छ, ए भनेको पासिङ टोन हो अथवा सिक्स्थ नोट हो एको, बी भनेको मेजर सेभेन्थ कर्ड भन्ने उसले मेजर सेभेन्थ कर्डै बजाइरहेको छ, डी भनेको मेजर नाइन होइन, ई भनेको फेरि भन्दाखेरि त्यो एउटा यस्तो खालको कर्ड बन्छ त्यो त्यसमा होइन, यस्तो कर्ड बन्छ सी मेजर सेभेन्थ. अहिले अर्कै टाइपको छ नि होइन, एक्जोटिक टाइपको. अब अर्को बी माइनर सोच्नै नसक्ने छन्, सी मेजरमा बी माइनर पेन्टाटोनिक. केही नगरे पनि त्यही लिक बजाए पनि एक्ज्याक्ट सेम लिक बजाए पनि त्यसले गर्दा एकदम एक्जोटिक सुन्यो नि. किन हो त्यस्तो हुन्छ भन्दाखेरि सी मेजरमा बी माइनर पेन्टाटोनिक बजाने के बज्छ? लिडियन बज्छ होइन, अटोमेटिकली लिडियन मोड बज्छ. जहिले पनि म्युजिसियनको चाहिँ एकदम भ्यालु गर्नुपर्छ है, त्यो भएपछि अलि हुन्छ. अब सानो ब्रेक लिउँ, बाहिर एउटा सानो चिया है, चिया ब्रेक छ बाहिर, यसो चिया खाँदै गफ गरेको छ, अनि 10 मिनट फेरि यहीँ रिटर्न हुनु, अनि म एउटा सेसन सुरु गर्छु.
सबै कुरा चाहिँ नि टेक्नोलोजी मात्र होइन है क्रिएसन चाहिँ नि आफैमै हुनुपर्छ टेक्नोलोजी भनेको चाहिँ नि त्यही कुरालाई बुस्ट गर्ने मात्र हो होइन अब मोबाइलको एउटा मोबाइललाई रेकर्ड गरिरहनु भएको थियो राम्रै थियो कम्पोजिसनदेखि लिएर सबै ठिकै थियो तर प्रपर अझ त्यो टेक्निकल हुन्छ नि अब तपाईँसँग एउटा ग्याजेटहरू के भए त अझ राम्रो रेकर्ड हुन्थ्यो नि त प्लस पोइन्टमा त है अपग्रेड हुने मात्र कुरा हो है त्यही भएर फर्स्टमा आफैमा क्रिएसन चाहिँ हुनैपर्छ है अब स्टार्ट गरौँ आजको होम स्टुडियोमा है होम स्टुडियोमा चाहिँ खास सबैभन्दा मिस्टेक चाहिँ मैले कहाँ देख्छु भन्दाखेरि हाम्रो रुमको डाइमेन्सन वा मोनिटरको प्लेसमेन्टहरूमा चाहिँ नि है अरू भनेको त अब होम स्टुडियो भने अब तपाईँले आफ्नै अब बेडरुमलाई नि होम स्टुडियो बनाउन सक्नुहुन्छ है सबै हुन्छ त्यो कुरामा चाहिँ हामी बिस्तारो जान्छौँ है फर्स्टमा चाहिँ हामी जाउँ होम स्टुडियोमा चाहिँ हामी फर्स्टमा इक्विपमेन्टमा जान्छौँ है अब हामीलाई चाहिने पहिला इक्विपमेन्टहरू है अब इक्विपमेन्टमा चाहिँ नि नर्मल हामीलाई रुम त चाहिहाल्यो अभियसली अहिले म रुमको बारेमा भन्छु कस्तो रुम चाहिन्छ हामीलाई तर नर्मली अहिले चाहिँ सर हामी यो इक्विपमेन्टमा जाउँ इक्विपमेन्टमा चाहिँ हामीलाई पहिला रुम चाहियो अनि कन्ट्रोल डेस्क है तपाईँले जुन अब आफ्नो ल्यापटप पिसीहरू राख्नुहुन्छ एउटा कन्ट्रोल डेस्क नर्मल है अब आफूसँग भएकै डेस्क पनि तपाईँले युज गर्न सक्नुहुन्छ मैले त्यो वे सिकाउँछु तपाईँलाई अनि अर्को भनेको अपरेटिङ सिस्टम तपाईँसँग पिसी हुनुपर्छ ल्यापटप है अब म्याकबुक एनिथिङ हुन्छ नि नर्मल एउटा अपरेटिङ सिस्टम जुन चाहिँ ह्याङ नहोस् लेटेन्सी कम हुन्छ जति प्रोसेसरहरू राम्रो भयो त्यति लेटेन्सी कम हुन्छ अनि प्लस तपाईँलाई काम गर्न सजिलो हुन्छ है बजहरू आउँदैन अर्को भने स्टुडियो मोनिटर वा स्पिकर हुन्छ हामी है स्पिकर मोनिटर भनेर स्पिकर हो मेन पोइन्ट चाहिँ तपाईँको मोनिटर चाहिँ एकदम फ्ल्याट चाहिन्छ क्या हजुर कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको घरको स्पिकर चाहिँ एकदम बेस लो छ अनि त्यसमा एउटा म्युजिक बनायो अनि अरूकोमा गएर सुन्दाखेरि त पुरै बेसै हुँदैन क्या तपाईँकोमा त बेस हुन्छ नि त भरि त्यही भएर एकदम फ्ल्याट मोनिटर चाहिन्छ है फ्ल्याट मोनिटर है नर्मल अहिले म त्यो बजेटको बारेमा पनि कुरा गर्नु त्यसमा नि अर्को भयो राम्रो अडियो इन्टरफेस चाहिन्छ है अहिले त फेरि अडियो इन्टरफेसहरू धेरै आइरहेछन् सानसानो होम स्टुडियोलाई सानसानो है प्याकेज बन्डल सेटहरू आउँछ अर्को भनेको माइक्रोफोन है माइक्रोफोन पनि अब तपाईँलाई डाइनामिक हुन्छ है त्यसपछि कन्डिसनर माइक्रोफोनहरू हुन्छ है अनि अर्को भनेको मिडी कन्ट्रोलर कि तपाईँले देख्नु भएको छ नि मिडी कन्ट्रोलर युएसबीबाट चल्ने है नर्मल अहिले त सानसानो पनि आउनु थालेको छ प्राइस रेन्जमा त्यसपछि अर्को डिएडब्ल्यू भन्छ है यो थाहा होला तपाईँलाई डिजिटल अडियो वर्क स्टेसन है वा हाम्रो सफ्टवेयर भनौँ न इन्टरफेसको लागि सफ्टवेयर भइहाल्यो होइन अनि अर्को भनेको एउटा प्रोफेसनल हेडफोन है अब यो प्रोफेसनल हेडफोन र अब मोनिटरमा चाहिँ त्यति तपाईँले दुइटामा आफ्नो प्राइस अहिले म त्यो प्राइसको पनि कुरा गरिहाल्छु है अनि लास्टमा भनेको माइक गिटार केबलहरू राम्रो है अनि अरूहरू एसेसरिजहरू जे जे चाहिन्छ है रुम चुज गर्दाखेरि चाहिँ अब तपाईँको बेडरुम कस्तो होला थाहा भएन है सकेसँग स्क्वायर बेडरुम भन्दा नि रेप्ट्याङ्गल रुम चुज गर्नु अनि रेप्ट्याङ्गलमा पनि तपाईँले हेर्नुहोस् त डेस्क राख्दाखेरि चाहिँ नि है यो चाहिँ डेस्क राख्दाखेरि चाहिँ तपाईँले रेप्ट्याङ्गलमा चाहिँ नि तपाईँको मोनिटरबाट आउने साउन्ड चाहिँ नि वालमा हिट हुँदाखेरि चाहिँ डिस्टेन्स बढी भएको क्या है यसरी ठाडोहरू युज गर्नु जस्तै यस्तोमा चाहिँ नराख्ने यो प्लेसमेन्ट यस्तोमा राख्ने है अब यो किन भन्दाखेरि हाम्रो मोनिटरबाट निस्किने वेभहरू चाहिँ नि चाँडै पछाडि गएर बााउन्स भएर फेरि तपाईँलाई रिटर्न आउँछ है त्यो भएपछि मिक्सिङ वा तपाईँले केही काम गर्दाखेरि चाहिँ तपाईँलाई रिफ्लेक्सन धेरै आउँछ क्या है अब तपाईँले फर्स्टमा के गर्नु पऱ्यो रुम तपाईँको बेडरुममा चाहिँ नि अब यस्तो लामो छ भने यसरी सेटअप गर्नु पऱ्यो है यस्तो लामो छ भने यसरी सेटअप गर्नु भएन है त्यो चाहिँ ध्यान दिनु है त अब यसरी यस्तो पनि छैन अब यस्तो पनि छैन अब चारपाटे छ भन्छ नि त्यसको लागि पनि मैले उपाय भनिहाल्छु है हाम्रो ट्रिटमेन्टहरू छ है फर्स्टमा चाहिँ नि सबैभन्दा मिस्टेक कहाँनिर गएर सबैजनाले मोनिटरको प्लेसिङ मोनिटर भने हाम्रो जुन स्पिकर हुन्छ नि स्पिकर है अब स्पिकरको डाइमेन्सन हेर्नुपर्छ जहिले पनि स्पिकरको डाइमेन्सन चाहिँ जहिले जहिले ट्राइङ्गल हुनुपर्छ अरे ट्राइङ्गलमा अनि एउटा कर्नर चाहिँ जहिले पनि 60 डिग्री हेर्नुहोस् त सबै 60 डिग्री माथि पनि मैले यतापट्टि फोटो पनि देखाएको छु तपाईँलाई है अब यो ट्राइङ्गल राख्दाखेरि चाहिँ नि तपाईँको धेरै अर्को पनि छ यहाँ फोटो हेर्नुहोस् त यहाँ फर्स्टको हेर्नु है फर्स्टको ट्राइङ्गल है अनि ट्राइङ्गल राख्दाखेरि रुममा पनि डिस्टेन्स देखाएको छ हेर्नु है यहाँ रुम ट्राइङ्गल त अब हामीले राख्यो दुइटा मैले मोनिटर राखेँ यसरी ट्राइङ्गल त राख्यो अब ट्राइङ्गल राख्दैमा स्पिकरलाई भुइँ राखेर त यसरी सुन्ने कुरा त आएन अब हाइट पनि चाहियो नि त है है यो भने चाहिँ नि एङ्गल भयो तपाईँलाई अब हाइट चाहियो स्पिकरको हाइट कसरी राख्ने त है स्पिकरको हाइट यो ट्राइङ्गल भइहाल्यो है स्पिकरको हाइटको लागि चाहिँ पहिला यो अलिकति बेसिक हेर्नु त हाम्रो मोनिटरमा लगभग तपाईँले यस्तो देखिरहनु भएको हुन्छ माथिको है ट्विटर भइहाल्यो तलको उफर वा सब भन्छ अनि त्यो क्याबिनेट भइहाल्यो है त अब ट्विटर भनेको चाहिँ माथिको हाई फ्रिक्वेन्सी फाल्ने भइहाल्यो है त्यसपछि यो हाम्रो अर्को भनेको यो सब है अनि यो अब हामीले हाइट राख्दाखेरि चाहिँ नि जस्तो कि मैले एउटा चेयरमा बस्छु सर चेयरमा बस्छु म है चेयरमा बसिसकेपछि स्पिकरको हाइट चाहिँ नि त्यो ट्विटर छ नि माथि हेर्नुहोस् त ट्विटर देख्नुभएको त्यो ट्विटर चाहिँ नि ठ्याक्कै कानको सिधा हुनुपर्छ यो कानसँग चाहिँ नि त्यो ट्विटर
ठ्याक्कै हामीले एङ्गल मिलायो जस्तो यो दुइटा स्पिकर छ एङ्गल मिलायो अनि तर यसको चाहिँ नि यो छ नि ट्विटर यो जुन छ नि यो त्यो ट्विटर चाहिँ ठ्याक्कै कानमा पर्नुहोस् है अनि त्यसपछि तपाईँले एकदम ब्यालेन्स सुन्नुहुन्छ है अब त्यसपछि अलिकति मोनिटरमा जाउँ स्टुडियो मोनिटरमा स्टुडियो मोनिटर चाहिँ नि सकेसम्म म चाहिँ नि पैसा मोनिटरमा हाल्नु भन्छु किनभने जे हामीले सुन्यो हो नि त्यही हो नि त लास्ट प्रोडक्ट फाइनल त हामीले यहाँबाट सुनेको कुरा हो नि त तपाईँले ल मिस्टेकै तपाईँको रेकर्ड गर्दाखेरि नै हाई साई अब बढी भएकै पनि रेकर्ड गरिसक्यो तपाईँले तर तपाईँले इक्यू गरेर मिलाइसकेपछि त यसले त राम्रो सुनाउने हो नि त फाइनल त यसले सुनाउने त्यही भएर मोनिटरमा पैसा हाल्न चाहिँ नि कहिले पनि हुनुहुँदैन है नर्मल मोनिटर त्यो लो छो त्यस्तो भएको भन्दा नि एउटा स्टुडियो प्रपर मोनिटर चाहिँ किन्नै पर्छ है बरु अरूको बजेट कम गर्नु मोनिटरमा चाहिँ म एकदम बजेट हाल्नु भन्छु कोही कोही मान्छे चाहिँ त्यो लाइक्स भ्युअरहरूलाई सेयर गर भनेर भन्छ हामी चाहिँ त्यो हामीले सेयर किन गर्नुपर्छ सबैले चाहिँ ज्ञानको कुरा भनेको सबैले चाहिँ थाहा पाउनुपर्छ भन्ने हिसाबले हो होइन अनि तपाईँहरूलाई पनि प्रश्न छ भने अब सोध्नुहोस् होइन गिटार स्कुल विथ शरद जोशी युट्युबमा पनि छ फेसबुकमा पनि छ फेसबुक पेजमा पनि लाइक गर्नुहोस् युट्युबमा सब्सक्राइब गर्नुहोस् होइन घन्टी थिच्नुहोस् आज सेसन थ्याङ्क यू फर कमिङ है ल अब अर्को सेसन हाम्रो फेरि हुन्छ है हरेक मन्थ भइरहेछ तपाईँले हाम्रो पेज थाहा छ तपाईँलाई गिटार सपको पेज गिटार सप नेपाल जान सक्नुहुन्छ त्यहाँ हाम्रो अपडेट आइरहन्छ अनि प्लस अब गिटार लेसन पनि यसपालिदेखि त हामीले युट्युब च्यानलमा दिँदैछौँ है दिइरहेछौँ चारवटा पार्ट आइसक्यो हेर्नु भएको छैन अनि घर घर हेर्न सक्नुहुन्छ अनि अब यो रेकर्डिङ सेसन यो जुन यो भिडियो आजको नि अपलोड त भइहाल्छ है अनि केही क्वेसन छ भने हाम्रो गिटार सपमै तपाईँले पेजमा वा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ तपाईँले है अनि त्यसमा हामी तपाईँलाई एन्सर दिन्छौँ अब अरू केही छ भने त्यसमै सोधिदिनु होइन कन्फ्युज केही पनि छैन हाम्रो चाहिँ अब यहाँनिर सबैजना रेडी हुन्छ तपाईँको ज्यान जवाफ दिनलाई प्लस अब तपाईँलाई हाम्रो ब्रान्चहरू पनि थाहा छ है नत्र नजिक जहाँ जहाँ पर्छ तपाईँलाई थाहा छ होला है ब्रान्चहरू त सोह्रखुट्टे भइहाल्यो जावलाखेल असन नयाँ बजार चाबेल भइहाल्यो बाहिर बुटोल अनि त्यसपछि पोखरा है तपाईँले जहाँ पनि जहाँ सजिलो पर्छ त्यहाँ चाहिँ तपाईँले हामीलाई कोअपरेट गर्यो भने हामीलाई सजिलो हुन्छ त त्यही गरौँ है त थ्याङ्क यू